उपलब्ध राष्ट्रिय युवा संघ नेपालका स्थायी कमिटी सदस्यको बैठक बस्यौं। हामीले अगुवाई गरिरहेको सडक आन्दोलनको समीक्षा र अबको योजनादेखि लिएर विविध विषयहरूमा महत्त्वपूर्ण निर्णयहरू गरेका छौं। हामीले हाम्रो संगठनका आन्तरिक जीवनका विषयदेखि लिएर आगामी कार्ययोजनाका विविध विषयहरूमा हामीले छलफल गरेका छौं र यसै सन्दर्भमा वर्तमान परिस्थितिमा अहिलेको राष्ट्रिय राजनीतिले विशेष गरी हामीलाई जुन किसिमको दायित्व दिएको छ र मुख्य गरी हिजो अदालतले जुन ढङ्गले असंवैधानिक र गैर न्यायिक एउटा फैसला अगाडि ल्यायो, यो फैसला चाहिँ सरासर नेपाली जनता, नेपाली युवाहरू र यो देशको भविष्यको निम्ति एउटा अत्यन्त घातक फैसला हो भन्ने हाम्रो संगठनको ठम्याइ छ। यसले देशलाई पुनः एउटा द्वन्द्व, अस्थिरता र एउटा गतिहीनताको दिशातर्फ लैजाँदै देशमा एउटा राजनीतिक भ्याकुम निर्माण गर्दै देशलाई फेरि एउटा विभिन्न किसिमका यो देशको हित नचाहने राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू, तिनीहरूका विभिन्न खालका मिसनहरू, उनीहरूको एउटा क्रीडा स्थल, प्रयोगशाला र उनीहरूको नाङ्गो नृत्य गर्ने एउटा रणभूमिको रूपमा यो देशलाई त्यो दिशातर्फ धकेल्न खोजिँदैछ। हाम्रो ठम्याइ त्यो रहेको छ। यो देशलाई सधैँभरि एउटा अस्थिरताको भुमरीभित्र धकेलिरहने, यो देशलाई उनीहरूका विभिन्न किसिमका भेस्टेड इन्ट्रेस्टहरूको प्रयोग गर्न, अभ्यास गर्नको निम्ति एउटा प्रयोगशाला बनाइरहने, अनवरत रूपमा हाम्रो देशलाई चाहिँ एउटा अविच्छिन्न आन्दोलनको रणभूमि र रणमैदान बनाउने खालको जुन किसिमको डिजाइन छ, त्यसले भोलि हाम्रो देशलाई अहिले जसरी सुडान, हाइटी, कङ्गो, रुवान्डा, सिरिया लगायतका देश र त्यहाँको जनता र युवाहरूले जुन किसिमको दर्दनाक एउटा अवस्था भोग्नु परिरहेको छ, जुन किसिमको त्रासदीपूर्ण अवस्थामा त्यहाँका युवाहरूले आफ्नो जीवन बिताउनु परिरहेको छ, अन्ततः हाम्रो देशलाई पनि त्यही दिशातर्फ धकेल्ने, हाम्रो देशका प्राकृतिक स्रोत साधनमाथि दृष्टि लगाउने, यो देशलाई अस्थिर भूमि बनाएर उत्तर दक्षिण छिमेकी लगायतका विभिन्न देशका विरुद्ध विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्ने र आफ्ना समाजवाद कम्युनिस्ट मुभमेन्टभित्रका विरुद्धका जति अन्तर्राष्ट्रिय मिसनहरू छन् त्यसको प्र्याक्टिस गर्ने र धर्म लगायतका विभिन्न किसिमका अन्य माध्यमहरूबाट, सामाजिक अन्तर्राष्ट्रिय मुभमेन्टका माध्यमबाट, धर्म र सम्प्रदायका माध्यमबाट देशभित्र एउटा अस्थिरता सिर्जना गर्ने र सिङ्गो देशलाई एउटा रणमैदान बनाउने जुन मिसन छ, त्यो मिसनलाई बल प्रदान गर्ने गरी अहिले आएको फैसलाको विरुद्ध हामी नेपाली युवाहरू आफ्नो शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी यसको विरुद्ध लडिरहनेछौँ, मैदानमा सङ्घर्ष गरिरहनेछौँ। हामीलाई कुनै पनि हालतमा यो फैसला स्वीकार्य छैन भन्ने उद्घोषका साथ हामी सडकमा उपस्थित भएको छौँ। यसले अहिले सँगसँगै हाम्रो अहिले वर्तमान परिस्थितिमा हामीले महसुस गरेको र आवश्यकता खड्केको एउटा महत्त्वपूर्ण हाम्रो एउटा युनिट आज हामीले घोषणा गर्न गइरहेका छौँ। केही वर्ष अगाडिसम्म यहाँहरूलाई स्मरणै छ, जुन बेला राजनीतिक सामाजिक अपराध यो तहमा बढ्दै गयो कि देशव्यापी रूपमा समाजमा एउटा प्रतिरोधी भावना हराउँदै गयो, मानिसहरू खुल्ला निर्भीकतापूर्वक निर्भयपूर्ण वातावरणमा आफ्ना कुराहरू राख्ने, आफ्ना अभियानहरू लिएर जाने परिस्थितिको अन्त्य हुँदै थियो र एक किसिमको खुम्चेको मनोविज्ञानमा नेपाली युवाहरू दबिनुपर्ने एउटा बाध्यात्मक अवस्था थियो। त्यो सबै किसिमका सामाजिक राजनीतिक अराजकताको विरुद्ध त्यसलाई तह लगाउनको निम्ति हाम्रो यही सङ्गठनले तत्कालीन बेलामा युथ फोर्स निर्माण गरेर त्यो किसिमका सबै अराजकता, सबै खालको अराजकतालाई तह लगाउने काम हाम्रो सङ्गठनले गरेको थियो। अहिले अझै तुलना गर्दा त त्योभन्दा भयावह, त्यति बेला त हाम्रा केही राजनीतिक दलहरूप्रति लक्षित मात्रै थिए होलान् ती मिसनहरू। अहिले त सिङ्गो देश, समाज, राष्ट्र र हाम्रो भविष्य र हाम्रो सन्ततिको विरुद्धै एक किसिमको जुन किसिमको डिजाइन बनिरहेको छ, त्यति बेलाको भन्दा अझ बढी संवेदनशील, अझै बढी चुनौतीपूर्ण समय र त्यो परिस्थितितर्फ धकेल्ने काम हिजोको फैसलाले गरेको हुँदा अब हामीलाई यो देशका दुश्मनहरू, यो राष्ट्रका दुश्मनहरूलाई हामीले हाम्रो साझा दुश्मनको रूपमा लियो र ती हाम्रा दुश्मनहरूलाई हामीले जस्तो सुकै खालका कदमहरू पनि चाल्नु परे पनि तम तयार हुने तरिकाले हाम्रा युवा पङ्क्तिहरूलाई त्यो ढङ्गले हामी परिचालित गर्ने एउटा विस्तृत योजनाका साथ हामीले त्यति बेला केही समयको निम्ति आफ्नो सिरानीमा राखेको खुकुरीको रूपमा, हतियारको रूपमा हामीले युथ फोर्सलाई हामीले त्यसरी रहेका थियौँ। अब अहिलेको परिस्थितिले हामीलाई फेरि बाध्य बनायो, हामीले त्यो हतियार फेरि उठाउनु पर्ने एउटा अवस्थातर्फ हामीलाई हिजोको फैसलाले जबरजस्त पुर्याएको हुँदा हामीले आजका मितिदेखि यो सक्रिय रहने गरी देशव्यापी रूपमा सशक्त ढङ्गले हाम्रा वैरीहरूको विरुद्ध प्रतिरोध गर्ने, हाम्रो देशका शत्रुहरूको विरुद्ध त्यो ढङ्गले प्रस्तुत हुने गरी देशव्यापी रूपमा हामीले यसलाई परिचालन गर्ने गरी सिङ्गो केन्द्रीकृत समिति, यसको
501 सदस्य रहने गरी आज हामीले यहाँ त्यो संरचनालाई युथ फोर्सलाई केन्द्रबाट समन्वय गर्नको निम्ति यसको नेतृत्व प्रमुख र उपप्रमुखको नाम आज हामीले यहाँ घोषणा गर्नेछौँ र प्रमुख उपप्रमुख सहित 501 जनाको केन्द्रीय समिति रहनेछ र मातहत प्रदेश जिल्ला स्थानीय तहमा त्यही किसिमका संरचनाहरू निर्माण गर्नेछन्। भोलि यसको व्यापक तयारी हुनेछ र पर्सि यहाँहरूलाई जानकारी गरेर हामी केन्द्रीकृत हाम्रो जुन टोली छ केन्द्रीय कमान्डिङ फोर्स जुन हुनेछ त्यो कमान्ड सेन्ट्रल कमान्डको फोर्सलाई हामी एउटा विशेष ओरिएन्टेसन राख्नेछौँ। मिडियाका साथीहरूकै सहभागितामा उपस्थितिमा हामी त्यो कार्यक्रम राख्नेछौँ। म अहिले यो हाम्रो सेन्ट्रल कमान्ड युथ फोर्सको प्रमुख कमरेड र उपप्रमुख कमरेडको नाम यहाँ वाचन गर्नेछु। हाम्रा इन्चार्ज यस बैठकका प्रमुख अतिथि कमरेड महेश बस्नेतले उहाँहरूलाई अबिर खादा लगाउनुहुन्छ। अन्य नेताहरूले हाम्रो निवर्तमान अध्यक्ष कमरेड हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य साथीहरू आफ्नो स्थानमा रहनुहोला। म हाम्रो यो सेन्ट्रल कमान्ड युथ फोर्सको प्रमुखको रूपमा र उपप्रमुखको रूपमा म साथीहरूलाई यहाँ निम्त्याउन चाहन्छु। उपप्रमुख सेन्ट्रल कमान्ड सम्हाल्ने जुझारु योद्धा राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष कमरेड पुष्प श्रेष्ठलाई म सेन्ट्रल कमान्ड युथ फोर्सको उपप्रमुखको रूपमा अगाडि निम्त्याउन चाहन्छु। उहाँले यो सेन्ट्रल कमान्डको उपप्रमुखको भूमिकामा सशक्त रूपमा प्रस्तुत हुनुहुन्छ। त्यसै गरी यो सेन्ट्रल कमान्ड युथ फोर्सको कमान्ड गर्ने पहिचानको ड्रेस पनि यहाँ प्रदान गर्नुभएको छ। अहिले नै लगाउनु होला तपाईँले त्यो ड्रेस। त्यस पछाडि यो सेन्ट्रल कमान्ड युथ फोर्सको कमान्ड गर्नको निम्ति प्रमुखको रूपमा उपाध्यक्ष कमरेड क्षितिज थेबेलाई म अगाडि निम्त्याउन चाहन्छु। र दुवैजनाले त्यो टी सर्ट लगाउनु होला। त्यस पछाडि इन्चार्ज कमरेडले महत्त्वपूर्ण सन्देश दिनुहुनेछ र यस पछाडि लगत्तै हाम्रो यो कार्यक्रमको समाप्ति पनि हुनेछ। विशेष घोषणाको लागि धन्यवाद अध्यक्ष कमरेडलाई। यो विशेष घोषणा महेश कमरेडले परिआउँदा युथ फोर्स फेरि बिउतने छ भन्नुभएको थियो। आज हामीले परिआयो, आवश्यकता पर्यो, हामीले युथ फोर्स बिउजाएका छौँ। अब यो 501 जनाको टोलीलाई दुवै शुभकामना दिनको लागि बैठकका प्रमुख अतिथि कमरेड महेश बस्नेतलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद महासचिव रमेश आचार्यज्यू, संगठनका अध्यक्ष एवं बैठकका अध्यक्ष किरण पौडेलज्यू, सम्पूर्ण यो संक्षिप्त र एक्सन ओरिएन्टेड बैठकमा सहभागी हुनुभएका कमरेडहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो बैठकको महत्त्वपूर्ण निर्णय मध्येमा एउटा सर्वोच्च अदालतको फैसलाले नेपालको राजनीतिलाई गलत ढङ्गले दिशानिर्देश गरिरहेको सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालले जुन आन्दोलनको घोषणा गरेको छ त्यसलाई व्यवस्थित र प्रभावकारी ढङ्गले लैजाने सन्दर्भमा तपाईँले योजना बनाउनु भएको छ। म सबै कमान्डका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उपत्यकामा बनाउनु भएको तपाईँको 25वटा कमान्ड र देशभरि बनाउनु भएको 150 कमान्ड, टोटल 175वटा कमान्ड तपाईँले जुन बनाउनु भएको छ, म सबै कमान्डलाई प्रभावकारी ढङ्गले आफ्नो कार्यक्रम अगाडि बढाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। दोस्रो कार्यक्रम हामीले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई जनादेशमा जाने उहाँको उद्घोषलाई बिथोल्दै परमादेश जारी गरेर शेरबहादुर देउवाजीले प्रधानमन्त्री बनाउने जुन सर्वोच्च अदालतको फैसला छ त्यो फैसला पटक पटक जनताको बीचमा परीक्षण हुनेछ। 1 महिना पछाडि नै शेरबहादुर देउवाले विश्वासमत प्राप्त नगरेर त्यस पछाडि केपी ओलीले बहुमतका साथ 76-2 अथवा 76-5 सरकारको दाबी गर्दा अहिले फैसला गर्ने माननीय न्यायाधीशज्यूहरू मुखमा मास्क लाएर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ, उहाँसँग नैतिकताको प्रश्न कति रहन्छ यो समयले बताउँदै जानेछ। र हामी सम्माननीय प्रधानमन्त्रीज्यू बालुवाटारबाट बालकोट जाँदा
कतिपय मिडियाका साथीहरूको सम्पादकीय र कतिपय राजनीतिक दलका नेता कार्यकर्ता र बुद्धिजीवी साथीहरूको मैले आज निश्चित प्रतिक्रिया देखिरहेको छु। कोही साथीहरूले यसलाई बडो खुसी मनाउनु भएको छ। केपी ओली सडकमा जानुभयो भनेर। केपी ओली सडकमा जानुभएको होइन, केपी ओली र नेकपा एमाले जनताको बिचमा जाँदै हुनुहुन्छ र बढीमा 6 महिनाभित्र नेकपा एमाले फेरि सत्तामा आउनेछ। शेरबहादुर देउवाले 1 महिनाभित्र विश्वासको मत ल्याउन नसक्दाखेरि फेरि 1 महिनाभित्र नेकपा एमाले सरकारको नेतृत्वमा आउने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। त्यही भएर हामी कहीँ कतै निराश हताश हुनुपर्ने छैन र बालकोटदेखि बालुवाटारसम्म गाडीको लाइन हुनेछ, मोटरसाइकलको लाइन हुनेछ। आज गठन गरेको युथ फोर्सले सशक्त ढङ्गले त्यसको आयोजना गर्नेछ र बालुवाटारदेखि बालकोटसम्म तपाईहरुले बडो व्यवस्थित ढङ्गले सम्माननीय प्रधानमन्त्रीजीलाई स्वागत गर्नुहुनेछ र भक्तपुरले कौशलटार चोकदेखि बालकोटको घरसम्म 2 लाइनको व्यवस्था गरेर हजारौं समर्थक शुभचिन्तकहरूले जम्मा गर्नेछ र केपी ओली हाई हाई नेकपा एमाले जिन्दाबाद भन्ने नाराका साथ यो अभियान चल्नेछ। यो पनि तपाईले उद्घोष गर्नुभएको छ। यसको लागि पनि म तपाईलाई हार्दिक बधाई दिन चाहन्छु। युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौं, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको र अप्ठ्यारो पर्यो भने सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भनेर हामीले भनेका छौं। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ। जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको रक्षा गर्नेछ। यसले न्याय मर्यो भनेर निराश भएका सामाजिक हिसाबले पछाडि परेका आवाजबिनहरूको आवाज उठाउने कुरामा जसरी विगतमा भूमिका खेल्यो, यसले फेरि पनि भूमिका खेल्नेछ र सबैलाई न्याय दिलाउने कुरामा कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर यसले शोषित, पीडित, दलित, श्रमजीवी र सर्वहारा वर्गको हितको निमित्त र न्यायको निमित्त यसले काम गर्नेछ। यसले जारी आन्दोलनलाई रचनात्मक र प्रतिरोधी बनाउने कुरामा विशेष भूमिकाहरू खेल्नेछ। आजको पनि आन्दोलन तपाईहरुले गुम्गुबाट पुतली सडक हुँदै त्यसलाई जुझारु र प्रतिरोधी अभियान चलाउनु भएको छ। यसको लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु र यसलाई यो कुरामा तपाईहरुले केन्द्रित गर्नुहुनेछ। यसले नेकपा एमाले माथि र हामी माथि जुन खालको घेराबन्दी गर्न खोजिँदैछ, जुन खालको स्याल भुइँ गर्न खोजिँदैछ, त्यो घेराबन्दी तोड्दै आवश्यकता अनुसारको वैचारिक र आवश्यकता अनुसारको स्वयंसेवकीय प्रतिरोध गर्ने कुरामा समेत तपाईहरुले योजना बनाउनु हुनेछ। जसरी तपाईहरुले साइबर सेना बनाएर अनेक खालका भ्रमहरू र बौद्धिक अराजकतावादीका विरुद्ध एउटा अभियान चलाउनु भयो, युथ फोर्सले त्यो साइबर सेनासँग पनि सहकार्य गर्दै बौद्धिक अराजकतावादी र हाम्रा विरुद्ध भ्रम छर्ने शक्तिहरू र हामीले घेराबन्दी गर्ने शक्तिहरूलाई तपाईहरुले व्यवस्थित ढङ्गले तिनका प्रतिरोध गर्दै, प्रतिवाद गर्दै जनतामा सही सूचना सम्प्रेषण गरेर जनतामा सही मेसेज दिने कुरामा तपाईहरुले भूमिका खेल्नुहुनेछ। त्यसैगरी नेकपा एमाले र युवा संगठनको महाधिवेशन, विधान अधिवेशन, राष्ट्रिय कार्यकर्ता भेलाहरू, विभिन्न ठुल्ठुला कमिटीका बैठकहरू, ठुल्ठुला आमसभाहरू, चियापान कार्यक्रम लगायतका कार्यक्रमहरूमा तपाईहरुले सुरक्षाको भूमिका र स्वयंसेवकीय भूमिका निर्वाह गर्नुहुनेछ। सम्भवतः हामी पर्सि बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकबाट तपाईहरुले त्यो बैठकमा स्वयंसेवकीय भूमिका खेलेर आफूलाई अगाडि बढाउनुहुनेछ। त्यसैगरी प्राकृतिक प्रकोपका कारणले हाम्रो मुलुक जहिले पनि अप्ठ्यारोमा पर्ने गर्छ। आगजनी, बाढी पहिरो, भूकम्प जस्ता विपत्तिहरू परिरहँदा, जसै तपाईहरु अस्ति सिन्धुपाल्चोक जानुभयो, मनाङ जानुभयो, देशव्यापी रूपमा जुन बाढी पहिरोले अहिले हामीलाई अक्रान्त बनाइरहेको छ, यो सन्दर्भमा तपाईहरुले राहत, उद्धार
र पुनर्स्थापना यो तीनटा कुरामा पहिचान सहित तपाईहरुले आफ्नो कामलाई अगाडि बढाउनु हुनेछ। त्यसैगरी राष्ट्रिय युवा संघ नेपालले अहिले 5 लाख वृक्षारोपण गर्ने जुन अभियान तपाईले घोषणा गर्नुभयो, नेपालमा सबभन्दा धेरै रक्तदान गर्ने संस्थामा युवा संघको पहिचान छ, आँखा दान गर्ने संस्थाको रूपमा यसको पहिचान छ। तपाईले गर्ने रचनात्मक र सामाजिक काममा युथ फोर्सले एउटा व्यवस्थित ढंगले काम गर्नेछ। हामीले 65 साल जेठ 26 गते युथ फोर्सको घोषणा गरिरहँदा त्यसलाई सामाजिक न्यायको पक्षमा र सामाजिक फाँसीवादको विरुद्धमा जुझारु र द्वन्द्वलाई प्रश्रय दिने साथीहरूलाई सम्झाउने बुझाउने उद्देश्यका साथ यसको उद्घोष गरेका थियौं। अहिले हामीलाई यसलाई हाम्रो पार्टी र हाम्रो पंक्तिमाथि हुने घेराबन्दी र हामीमाथि हुने वैचारिक र राजनीतिक प्रहारहरूलाई प्रतिवाद र प्रतिरोध गर्ने ढंगले यसलाई उठाएका छौं। त्यही भएर मूलतः यसको नेचर जुझारु र लडाकु भन्दा पनि प्रतिवाद र प्रतिरोध गर्ने ढंगले यसको नेचरलाई हामी अगाडि बढाउने छौं। र यसमा थप यसपालिको युथ फोर्सको विशेषता के हुन्छ भने यसले स्वयं सेवकीय हिसाबले भोलिन्टियरको हिसाबले पनि यसले आफ्नो भूमिका निर्वाह गर्नेछ। र जसरी राष्ट्रिय युवा संघ नेपाल जनताको बीचमा लोकप्रिय भएको छ, त्यसैगरी युथ फोर्सले राष्ट्रिय युवा संघ नेपाललाई लोकप्रिय बनाउने कुरामा भूमिका खेल्नेछ। मूलभूत रूपमा राजनीतिक नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गर्नेछ र युथ फोर्स राष्ट्रिय युवा संघ नेपालको एउटा विभागको रूपमा यसले काम गर्नेछ। र यो विभागमा रहेको तपाईको विधानले उल्लेख गरेको संख्या 35 जना कि कति छ, त्यो संख्या यसको राजनीतिक नेतृत्व हुन्छ भने अहिले अध्यक्ष किरण पौडेलले घोषणा गर्नुभएको 501 जना साथीहरू यसको केन्द्रीय कमान हुनुहुन्छ र यसले तपाईले सुरक्षा दस्ताको रूपमा तपाईहरु परिचालित हुनुहुनेछ। म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय युवा संघ नेपाल तपाईहरुको राजनीतिक लिडर, राजनीतिक नेतृत्व हुनेछ। यसको सर्वोच्च नेता किरण पौडेल हुनुहुन्छ र उपाध्यक्षज्यूहरू र महासचिवज्यूहरू यसको राजनीतिक लिडर हुनुहुन्छ। यसको विभागको जुन संरचना बन्छ त्यो यसको राजनीतिक नेता हुन्छ र पार्टीको निर्देशन र राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय निर्देशनलाई त्यो तपाईहरुको विभागको हैसियतमा रहेको युथ फोर्सले रचनात्मक ढंगले कार्यान्वयन गर्छ। र 501 जनाको तपाईको जुन केन्द्रीय कमान्ड छ, त्यो केन्द्रीय कमान्डले केन्द्रीय तहमा अथवा उपत्यका भित्र त्यसलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्छ। त्यो भन्दा मात्रामा प्रदेश तहमा, जिल्ला तहमा र स्थानीय तहमा सबै तहमा तपाईहरुले यही स्वरूपको ढाँचाको युथ फोर्स यो 1 हप्ता भित्रै बनाउनु हुनेछ। र 1 हप्ता भित्र देशव्यापी तपाईहरुले युथ फोर्सको घोषणा गरेर 1 हप्ता भित्र कम से कम 50,000 युवाहरुलाई तपाईहरुले युथ फोर्समा आबद्ध गर्नुहुनेछ। र यो युथ फोर्सले युवा संघ नेपालको संगठन निर्माण, सहयोगता वितरण र प्रशिक्षण कार्यक्रमको जुन उद्देश्य गर्नुभएको छ, त्यसमा पनि यसले सहजीकरण गरेर भोलिन्टियरका हिसाबले परिचालन हुने ढंगले अगाडि बढ्छ र यसले आफ्नो प्रभावकारी उपस्थिति देखाउनेछ। म यिनै कुरा तपाईहरु सामु राख्दै यसको प्रमुख कमरेड क्षितिज थेबे र उपप्रमुख कमरेड पुष्प श्रेष्ठलाई हार्दिक बधाई ज्ञापन गर्दै, हार्दिक बधाई दिँदै सम्पूर्ण मिडियाका साथीहरू र यो बैठकमा उपस्थित सबै कमरेडहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टिप्पणी गर्छु। हस्त धन्यवाद, अभिवादन। धन्यवाद बैठकका प्रमुख अतिथिज्यू। हामीलाई